यो बाटो जान्छ तलसम्म ए हस् धन्यवाद है ओ नो भ्याउँछ कि भ्याउँदैन अलि भ्याउँछ ल नेक्स्ट मर्निङ तपाईले क्वेशन छ हामी कहाँ जाँदैछ भन्दै नो रेस्पोन्स गजब बेइज्जती है गर्दिन त्यो ठिकै रानी महलमा लगेछ ना सुनाइदियो बाटो त छ ए तिमी ब्याट्री निकालेको थियौ अघि त्यहाँ ब्याट्री त्यहाँ छ निकाल त विवेक यही सोध्नु पर्छ यो बाटो जान्छ तलसम्म हस् धन्यवाद है बाटो त जान्छ गाडी जान्छ कि जाँदैन सोधेन बाटो त उहिले गइसकेको छ कुन चाहिँ फिल्ममा बिद्दा बालमा हाँस्छ होला यही हो मै हो रानी गाडी साडी छोडेर टाप अनिष्टको हाँसो काफी यसलाई हँसाइदियो भने त भाग्छ फेरि अलिकति टाउको साउको केही त देखो जाने र यहाँ फर्किँदा झ्याउ हुन्छ फेरि एकदम रमाइलो हेरौँ रानी महल साँच्चीकै यति मेहनत गरेर अब फटाफट जाउँ अब सेटअप पछि गरौँ आउन छोड्दैन त्यो लिएर आउन हातले समात न खै गिभ इट टु मी त्यही भएर त्यो पाल्पाकोहरूलाई पनि त्यति थाहा नभएर रहेछ क्या उनीहरूको लागि पनि टाढै भयो नि 13 किलोमिटर भन्दा काठमाडौँ त्यस्तै भयो त्यो त तानसेन भयो यो चाहिँ अर्को ठाउँ नै चेन्ज भइसक्यो ए नारायण जानुपर्छ त्यही त म त्यो पहाड क्रस भएपछि देखिन्छ होला भनेर यो त अझै देखिने नाम लिँदैन रेकर्ड गरेर रेकर्ड त भइरहेको नि पर्दैन बाटो जान्छ त्यो ओ नो भ्याउँछ कि भ्याउँदैन अलि भ्याउँछ ल होइन आयो त एकजना एउटा गाडीमा मात्र दुईटा बोलेरो जस्तो बर्खावाडमा बोलेरो देखिन्छ धेरै रानी भिलेज चाहिँ देखियो जङ्गल क्याम्प गर्न सक्छ भने जस्तो हामी 2 वर्ष चाँडै है स्कुल लक भइसक्यो
perfect place to visit after 2 years. That's a common. 2024 visit destination अझै तल झर्नुपर्छ The interesting part is भ्यान त आउँदो रहेछ त्यो ड्रिल विल ड्राइभर कन्ट्रोल यो डेरी ल पछाडि जाऊ भन्दा अझै आइरहेछ अरे गाडी के हो यो बाइक आउँदैछ भने के हो दुईटा गाडी आएपछि जानु होला यहाँ दल आउँदैछ त्यसले किन रोक्नु पर्ने दुईटा गाडी भनेर यार यत्रो बाटो रहेछ त यहाँ त्यो ड्राइभर चाहिँ कहाँ हरायो के खोइ कता गयो त्यो साला भूत हो कि के भर्खर त गएको होइन त्यो पछाडिको गाडीमा गयो होला त्यो ए त्यसैले त्यसले थ्याङ्क यू भन्यो होला त्यसले भन्यो होला मैले रोकाइराखेन होला भनेर के भने त्यही होला त्यो भेस्टी तल गाडी के किन रोकेको तिनीहरूको चाहिँ त्यो ठाडो उकालो भनेको यही होला क्या जान्छ कि जाँदैन यार जानु त होइन त आउनेको टेन्सन हो लास्ट डर लाग्छ ए आमा कस्तो उकालो रहेछ नि त त्यही भने होला ल ठाडो उकालो भनेको This is the first and last time that we are going to Rani Mahal. For me, I do not know about the other guys. फर्स्ट टाइम त भिजिट गरौँ पहिला सुरु यहाँ गगन once more. फर्स्ट टाइम त भिजिट गर्नु पर्यो नि तल पनि देख्दैन के छ पनि थाहा छैन अर्को एउटा छ जस्तो चक्लेट कति खानु पर्यो के छ एउटा मलाई त्यहाँ रानी महल पुगेपछि मिल्क बार खाने छ अलिकति त आफ्नो रूप देखाऊ अलिकति एउटा रानी महल त्यो टुप्पो त देखाओस् महलको वी आर सो फ्रस्ट्रेटेड हैन एकदम बोर भइसक्यो मस्ट अवेटेड प्लेसेस अलि उकालोमा चाहिँ ओल्डिन पर्ला है होइन छ कहाँ यो रानी महल सबले त्यही हो भन्छ अलिकति तल भन्छ त्यही हो बोर्डले 1 किलोमिटर देखे अब त देख्ला कि अर्को बाटो चाहिँ देख्यो है अर्को बाटो चाहिँ देख्यो अर्को टर्निङ देखेछ मलाई सुसु आइसक्यो महल नआएसम्म जेसुकै आओस् जे गर्नु छ रानी महलमा गएर रानी महललाई दिए मैले 3:30 भइसक्यो त्यहाँबाट बरु यहाँसम्म पुग्ला आधा घन्टा लाग्यो डेज लाग्यो मैले अलिकति तला देखेर लाग्यो खोला त देखेँ खोला देखेँ भनेपछि त्यो पनि देखिनु पर्यो के गर्ने तल बसहरू त देखेँ त्यत्रो रानी महलमा टोइलेट एउटा नहोला र अझ रानी महलमा फेरि केटीको लागि मात्र होला त अझ शाही टोइलेट छ उतै हो रानी महलको मैले त बनाइ पो राखेको now 7 घन्टेपछि हामीले रानी महल पुग्यौँ रोड राख्दै 7 घंटे 7 torturous घंटे के बाद This is going to be a good popular vlog I think चाहिँ मस्त ताले गर्नुपर्छ है पोखरा सोखराको हेर्न थाल्यो ल ग्राउन्ड पुग्यो पुग्यो दाइ पुग्यो भएन रानी महल रोड रानीले यस्तो हेर्छ भने त नुहाइधुवाइ गरेर आयो बिहान बिहान केटाहरू आज त हाम्रो गाडी मजाले जान्छ यो गएको त छैन नि त जा त गइहाल्छ नि
कस्तो बिक्सरको गाडी जस्तो देखि कलर चाहिँ स्विफ्ट स्विफ्ट डिजायर हो नि दाइको त्यो त छोडिदियो दुध लिएर आएर मै हो कि दुध रानी महलको लागि दुध ल्याइदिएर त दुध मैले खास गाडी यतै फर्काउनु खोजेको क्या रानी महलतिर नै भिडियो फोकस गर त्यो क्लिक गर्न फोटो खिच्नु चाहिँ क्लिक गर के त्यसले फोकस गरिदिन्छ भिडियोमा लाइक Oh my love. पुरा गएर रेकर्डिङ स्टार्ट गर्नु यहाँ छ त हल्का फेस हालिदिनु